यो जोर्डन चाहिँ कसरी छ? त्यो त सबै 1500 लानु भन्दै सबै 1500 हो। त्यो सेतो ज्याकेट कति हो? 2500। अनि यो यता त्यो पनि 2500। अनि यो कालो केटीहरुको बुटहरु पनि बबाल बबाल रहेछ यहाँ त। कालो चस्मा लौ भन्छ। ब्यागहरुको कलेक्सन देख्न सक्नुहुन्छ। अनि आजको ब्लग चाहिँ कलेज ब्लग गर्नेवाला छ है। कलेज ब्लग भन्दा नि कलेज ब्लग त बहाना मात्र हो, तपाईँहरूलाई एउटा बब्बाल ठाउँ देखाउनु चाहिँ मेरो चाहना हो है। सो आई होप भिडियो एकदम बब्बाल हुन्छ होला। अनि अब चाहिँ त्यो साथी निराजन पनि आइसकेको छ होला, म उसलाई भेट्छु अनि जान्छु। सो म चाहिँ अहिले गाडी चढ्नको लागि यहाँ आएको छु। अनि के छ दोस्त? ठिक छ ठिक छ। अब आज कलेज ब्लग गरिदिउँ भनेर सोचिरहेको छु मैले। निराजन भन न छिटो, तिमीले प्रेजेन्टेसनको लागि अनि यसरी बस्यो भने तिमी कसरी भन्छौ? छिटो ल स्टार्ट गर, स्टार्ट गर न एकचोटि, म तिमीलाई भरे रेकर्ड गरेर देखाउँछु क्या। कसरी पाल आउँदैन तिम्रो, छिटो न। ओ आशिष, तिम्रो कति पढ्यौ? नडाटी भन त, अस्ति तिमीले प्रेजेन्टेसन गर्न नसकेको कारण के हो भन्देऊ छिटो, जनता जान्न चाहन्छन्। तिमी आज रेडी छौ त? तिमी फर्स्ट दिन भयो भने के गरेको पागल पकाउने, यो त झन् हाइलाइटमा राखिदिन्छ। हामी चाहिँ सिंह दरबारमा छौँ है गाइस। यो अगाडिको चाहिँ सिंह दरबार हो। अब यहाँ चाहिँ यो हामी हिँडिरहेको छौँ, यता चाहिँ के हो त्यो ट्रालसिङ्गे ठाउँ हो। जाम चाहिँ एकदम लामो छ है, एकदम त्यो के भन्छ अरे धरारा, त्यो के सेतो टावर उही धरारासम्म देखियो जाम चाहिँ। ल है गाइस, हामी अब भ्रिगुटी मण्डप छिर्दैछौँ। अनि भ्रिगुटी मण्डप छिर्नुभन्दा अगाडि चाहिँ यहाँ तपाईँहरूले रोटेपिङ देख्नुभयो होला होइन, यो चाहिँ फन पार्क हो। अनि यहाँ यसो जामहरू छ होइन हाम्रो केटा। हेलो दोस्त, हाई, हेलो हिरो, ओ सेक्सी, ओ लेडी, ओ लेडी ब्युटिफुल, गजब बेइज्जती है। हेलो, मैले तपाईँहरूलाई बिहान एउटा बबाल ठाउँ देखाउँछु भनेको थिएँ। त्यो ठाउँ भनेको चाहिँ भ्रिगुटी मण्डप हो। अनि बबाल चाहिँ छैन, बबाल छैन भन्नु, बबाल छ। अनि हाम्रो कलेज छुट्टी भएर हामी आइसक्यौँ, अब त्यो देखाउनको लागि हामी छिर्दैछौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके गाइस, मण्डप सर चाहिँ हामी भ्रिगुटी मण्डपतिर छिर्दियो न दोस्त। ओ ओ डरै लाग्दो रहेछ त यहाँ नाइट भ्यू, कहाँ यताबाट त छैन अस्ति बसलहरू गाइज। हामी चाहिँ छिरिमै यता भ्रिगुटी मण्डप, अनि भ्रिगुटी मण्डप छिर्दै गर्दाखेरि चाहिँ हामीले पसल पसल देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। पसलहरू यता छ। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's faking now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more. Yo, tey bigudi mon na banana koi re. Mati tirpal sa. Yeah, I'm a YouTuber. I don't think I'll ever let you win. Easier to make it all as friends. I don't really understand myself. I don't really understand. I don't wanna be like all the show. Couldn't even hear me yet when I was. Guys, I'm here भ्रिगुटी मण्डप भित्र छौँ होइन। अनि हामीले कपडा चाहिँ किन्न आएको होइन, तपाईँहरूलाई थाहा नै छ होला। म आएको, म किन्छु। तिमी किन्ने कुन कपडा किन्ने? खै अब उसलाई कुन मनपर्छ त्यो किन्छ अरे। I'm alone, I'm alright. It's so cold outside. I'm alone. Break down,
always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way to even when I'm feeling down. I fight, even when I don't know what is right. I'ma pick a side, and I'ma take pride. I will decide my fate and die. Will never let them tell me who I am. If you try to shake me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside, I'm alone, I'm alright. आज साथीको बुट किन्यो होला जस्तो छ हैन. म बुट किन्दिने. बुट किन्दिने कि मलाई मलाई किन्दिने भने? तिमी कस्तो खालको बुट किन्ने होला नि त? अहिले चाहिँ हामीले सपिङ गरिसकेको छैनौँ. मतलब म चाहिँ सपिङ गर्ने होइन. मैले जहिलेसम्म यहाँ गरेको पनि छैन, मलाई थाहा पनि छैन प्राइस कति आउँछ होइन. जस प्राइस सक्दो बुझ्ने गर्छौँ हामी. मेरो साथी ह्यान्डसमले चाहिँ एउटा बुट किन्नेवाला छ. अनि त्यो बुट चाहिँ कति पर्छ भनिदिनु त. खै कति पर्छ यार, मलाई पनि थाहा छैन. तिमी कति आयो भने चाहिँ किन्ने? मलाई मेरो मन जित्नु पऱ्यो. त्यसले मन जित्यो भने चाहिँ तिमी किन्ने? ओरिजिनल दिनु पऱ्यो, डुप्लिकेट दिएर पर्ने. ल तिमी एउटा ज्याकेट किन्दौ. लु ज्याकेट के त बुट किन्ने? बुट मलाई के थाहा हो अब, यो त म फर्स्ट टाइम आउँदैछु यता. ट्र्याक हान्ने ल, एउटा ठाउँ सोधिदिउँ न त. ट्र्याक किन्ने भनेर आएको छ साथी. अनि यहाँ हामी छिर्यौँ. यहाँ ज्याकेटहरू चाहिँ यस्तो यस्तो रहेछ. सेतो ज्याकेट, ओहो कस्तो राम्रो रहेछ त्यो सेतो ज्याकेट. मलाई चाहिँ गाइस सेतो अनि ब्ल्याक चाहिँ एकदम बबाल लाग्छ है गाइस. कति पर्छ भन्नु न तपाईँले? सोह्र सय. यो कति भन्नुभएको तपाईँले? सोह्र. यो सोह्र सय भन्नुभएको तपाईँले? होइन सोह्र सय त. सोह्र सय कति भन्छ तिमी? अझ अर्को देखाउनु न. जुत्ताहरू एकदम बवाल बवाल छ है. हजुर सेतो स्निकर्सहरू रहेछ. हजुर अँ हेर्दैछु. कतिमा आउँछ त यो जुत्ताहरू? मिलाएर मिलाएर यिनीहरू चाहिँ यो यस्तोहरू कतिमा बेच्नुहुन्छ? यो पन्ध्र सयमा. बुटहरू चाहिने कुन चाहिँ हो? चाहिने चाहिँ बुट. ल यो त कहाँ हो त नि बुट भने यस्तो हो त नि. त्यो होइन कुन छ? यस्तो यस्तो खालको केटीको रहेछ यो चाहिँ होइन. केटाको त रहेनछ नि त अनि यस्तो त. तिम्रो ट्र्याक देखाउन एकचोटि. प्याक हुँदैछ र हाम्रो साथीले चाहिँ बोनी गरिदिएको छ होइन. आन्टीको आन्टीको बोनी राम्रो होस्. हजुर अङ्कलको पनि बोनी राम्रो होस् होइन. बोनी अब मैले अब म किन्ने होइन नि त, ऊ किन्ने हो. तिमी किन्ने हो त अङ्कलकोबाट पनि जुत्ता? ओ जुत्ता पनि हेरिदेऊ नि त, हेरिदेऊ नि त. अनि यो जोर्डन चाहिँ कसरी छ? सबै पन्ध्र सय हो? तपाईँलाई भनिदिएको दिएको नि. ए मलाई चाहिँ दिनुभएको. ल ल ठिक छ. अब मेरो साथीले हेर्छ, म चाहिँ लाने होइन होइन. साथीले चाहिँ हेर्छ. इसेवाबाट पे गर्दैछ मेरो साथीले. खोइ कन्भर्स देखाउनु न त. हेरौँ कन्भर्सै रहेनछ यहाँ. हजार त्यो त भ्यान्स हो नि. ए उयो रहेछ त कन्भर्स छ नि तिमीलाई मन परेको जुत्ता. यो अङ्कलको थोडा देखाउँछु भन्दैछु. फर्केको फर्केको गर्छन् ल. उता बोल्नु न तपाईँहरू चाहिँ. त्यही त होइन, त्यो त कस्तोमा छ त अनि? ऊ सेतोमा पनि रहेछ त. भ्यान्स लाग्छ अरे राम्रो. ल हो अङ्कलको बोनी भएको छैन अहिलेसम्म? ए भर्खर आउनु भएको. ल बोनी गरिदिइहाल त अङ्कलको छिटो. भ्यान्स चाहियो अरे उसलाई अङ्कल. कालोमै आन्टी मलाई प्राइसहरू भनिदिनु न त यसो. त्यो सेतो ज्याकेट कति हो? अनि यो यता अनि यो कालो यो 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 हुडीको लाइनहरू चाहिँ कतिमा आउँछ? मतलब तपाईँले भनेको प्राइस चाहिँ भनिदिनु न त. मतलब
ओए मन पऱ्यो जुत्ता साइज छैन ए भ्यान छैन नाइक लगिदेऊ ल आज लौ बिचार अङ्कलको बोनी गरिदेऊ भनेर कालो चस्मा लौ भन्छ यता हेर त म कुन सुहाउँछ भने म तिमीलाई त्यो सुहाएर न दोस्त यता हेर यो चाहिँ ठिक देखियो होइन अलि होइन हेरौँ त हामी पनि उयाँ तल छौँ उहाँ उता देखिरहेको छ कहाँ छौ कालो चस्मा लगाएर होला कालै कालो देख्यो लट्स अफ घडिजहरू खोइ योबाट कस्तो देखिन्छ दोस्त यसले कस्तो देखिन्छ अहिले जेम्स तिमीले अब त्यो डुल्न जाँदा लाउने अलिक खोजेको कि यस्तो नर्मल हिँड्दा कलेजको लागि हो ए कलेजको लागि त्यही नि ठिक छ हो नि ठिक छ यो त अनि कस्तो पढाउँदै यस्तो देखिन्छ देखिन्न मैले केटीहरूको बुटहरू पनि बबाल बबाल रहेछ यहाँ त मलाई लगभग यतिको लामो चाहिँ चाहिन्छ यो जुत्ता त ठुलै छ त बाबु मेरो अम्ला यहाँसम्म छ अनि यो ओ तिमीलाई यो चाहिँ ठिक हुन्छ होला यो खै यो चाहिँ जुत्ता चाहिँ कस्तो लाग्यो तिमीलाई भन्दै जुत्ता चाहिँ होइन ठिकै हो अब मन परेको जुत्ता पायो त तिमीले मन परेको पाएँ प्राइस नि हल्का हल्का मिलेकै जस्तो नि लाग्छ बेला बेलामा चाहिँ बेला बेलामा चाहिँ हजार 150 रुपियाँ घटाउन जस्तो लाउँथ्यो तर केही छैन हामीले किनिसक्यो सक्यो तर भोलि भोलि चाहिँ अब कि अथवा भोलि कि पर्सि चाहिँ कलेजमा ट्याक्क लाएर आजको होइन लाएर भ्यान्स त्यो लाएर आइन्छ अनि ट्र्याक पनि नयाँ होइन त्यही हो भ्यान्स पनि नयाँ भएपछि त अनि केटीहरू त मकै नै हो हो आशिष ओ चक्लेट के छ निराजन तिमी चरपटी चाख्न पनि भ्याएछौ होइन कस्तो रहेछ टेस्ट कल छ अरे बगाल छ तिमीलाई चाहिँ कस्तो लाग्यो टेस्ट कस्तो लाग्यो टेस्ट कस्तो दोस्त चबाउँदैछु ल पेटभित्र गइसकेपछि मलाई भन है के कस्तो रहेछ घाँटी नै अड्कियो मेरो त मिठो रहेछ केटा हालेर त सक्ने रहेछ अरे मैले एक चम्ची पनि हान्नु भएको छैन ठिक छ ल भोलि पानीपुरी है तिम्रो तर्फबाट जाऊ ल लु अब तिमी पनि ओ यता हेर ल फाइनल्ली गाइज आम ब्याक एट होम अनि भ्रिगुडी मण्डप तपाईँहरूलाई राम्रै लाग्यो भन्ने आशा गरेको छु त्यहाँनिर चाहिँ तपाईँहरूले देख्नु नै भयो होला कपडाहरू बबाल बबाल थियो राम्रो राम्रो थियो केटाकेटी दुइटैको थियो अनि जुत्ताहरू पनि कस्तो राम्रो राम्रो लाग्यो है मलाई चाहिँ अनि त्यहाँ मेरो साथीले पनि अघि सपिङ गऱ्यो उसले पनि राम्रो प्राइसमा चाहिँ एउटा भ्यान्सको जुत्ता किन्यो र ट्र्याक पनि किनेको छ तपाईँहरूले देख्नु नै भयो होला अघि भिडियोमा अनि तपाईँहरू पनि यो भ्रिगुडी मण्डप चाहिँ जुन चाहिँ कहाँ छ भने चाहिँ अब रत्न पार्कदेखि जानुपर्छ त्यो सिंहदरबार अगाडि फन पार्कको बिचमा ठ्याक्कै त्यहीँ छ अनि तपाईँहरू जान सक्नुहुन्छ त्यहाँनिर अनि त्यहाँ जाँदाखेरि चाहिँ अलिक अब बार्गेन गर्न चाहिँ अब नछोड्नु होला है मतलब बार्गेन चाहिँ गर्नु होला अनि मात्र तपाईँहरूले भनेको प्राइसमा पाउनुहुन्छ नत्र भने तपाईँहरूलाई त्यहाँनिर जति भन्यो त्यतिमै सल्टाइदिन्छ क्या त्यहाँ प्राइस चाहिँ अलिक महँगै भन्छ होइन तपाईँहरूले बार्गेन गर्न सक्नुभयो भने चाहिँ अब राम्रो प्राइसमा ल्याउन सक्नुहुन्छ अनि त्यही हो अब मैले चाहिँ अब यो भ्लग चाहिँ अब अलिक धेरै गर्नेवाला छु किनभने मलाई कस्तो लाग्यो भने चाहिँ अब मैले यसो औँसी पूर्णिमा मात्र गरिरहेको छु नि त भ्लग पनि होइन अनि औँसी पूर्णिमा गऱ्यो भने चाहिँ अब भ्लग पनि अब मतलब मेरो च्यानल पनि ग्रो हुँदैन जस्तो लाग्यो त्यही भएर चाहिँ अब म डेली त नभनौँ होइन विकमा दुई दुईवटा भिडियो चाहिँ बनाउने प्रयास गर्नेछु र यति भन्दै अब आजको भ्लगलाई यहीँ एन्ड गर्दैछु ओके बाई गाइज एकछिन तपाईँहरूलाई के भन्न आँटेको भन्ने मतलब के भन्न बिर्स्यो भने चाहिँ नि त्यो भ्रिगुडी मण्डप जाँदाखेरि चाहिँ एक दिन याद गर्नु होला एक दिन चाहिँ त्यो पसल चाहिँ बन्द हुन्छ है त्यो भनेको चाहिँ अब महिनाको 25-26 त्यस्तै समथिङ त्यतिखेर चाहिँ नजानु होला त्यतिखेर चाहिँ प्रायः बन्दै हुन्छ अरे अनि त्यही थियो गाइज अब तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला ओके बाई गाइज